नमस्कार, यो कार्यक्रम खुल्ला मञ्च आम जनताले चासो राख्ने विषयमा छलफल गर्ने कार्यक्रम हो खुला मञ्च। र आज हामी खुला मञ्चमा पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र राजनीतिसँग जोडिएको विषयलाई लिएर हामी कहाँ भएको कूटनीतिक केही चहलपहलहरू, यसको सेरोफेरोमा राजनीति स्थिरतासम्मका विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्ति आएका छौँ चीनका लागि नेपाली राजदूत, पूर्व राजदूत टङ्क कार्की। त्यसैगरी अर्का अतिथि निम्ति आएका छौँ राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले। दुईजनालाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। धन्यवाद शिवजी। सबैभन्दा पहिला त आज नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको दिन भनेर सम्झिने दिन, पर्वका रूपमा दिनभरि नै मनाइरहेको छ। यति बेला मुलुक राष्ट्रिय मेलमिलापको बाटोमा जाने स्थितिमा हो कि होइन? म कार्कीजीबाट सुरु गरेँ। बीपी कोइरालाले नेपाल फर्किने बेलामा 2033 सालमा नेपालको मौजुदा परिस्थितिको बारेमा विश्लेषण गरेर उहाँले जे देख्नुभयो, मुलुक यतिखेर सङ्कटको बेलामा छ। सङ्कटको बेलामा राजनैतिक शक्तिहरूले आफ्नो प्रभुताको खोजी गर्नु हुँदैन, भिन्नताका बावजुद पनि त्यहाँ एकताको खोजी गर्नुपर्छ भनेर बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नारा अगाडि सार्नुभयो। यद्यपि त्यो कालखण्ड भनेको शीतयुद्धको कालखण्ड थियो। त्यो शीतयुद्धका कालखण्डका लिमिटेसनभित्र रहेर उहाँले राष्ट्रिय मेलमिलापको नारा चाहिँ अगाडि सार्नुभयो, जुन नाराभित्र मूलत त्यसको अपिल चाहिँ राजावादी शक्ति र नेपाली कङ्ग्रेसको एकताको कुरो थियो। कम्युनिस्टहरूलाई त्यसमा एड्रेस गरिएको थिएन, त्यो पर्दैन थिए। त्यो यसकारणले पनि होला कि कम्युनिस्टहरूलाई पनि एड्रेस गरिँदाखेरि बाह्य शक्ति जुन हो, त्यो बाह्य शक्तिले चाहिँ उहाँको प्रजातन्त्र प्राप्तिको अभिष्टमा हैन त्यसले सघाउ पुग्दैन भन्ने ढङ्गले पनि जतिखेर चाहिँ शीतयुद्धको अर्को एउटा फोर्स चाहिँ एन्टी कम्युनिस्ट फोर्स थियो, त्यसबाट तर्सेर पनि उहाँले त्यो कम्युनिस्टहरूलाई त्यहाँ इन्क्लुड गर्नु भएन। तर आज हामी कहाँमा करिब करिब परिस्थितिको कुरोकानी गर्नुहुन्छ भने 33 सालको सेरोफेरो लगभग हामी त्यस्तै अवस्थामा आइपुगेका छौँ हैन। यो बिचमा करिब करिब त्यही सर्कमस्टेन्स अर्को ढङ्गले हामी कहाँमा अहिले तीनटा सङ्कटहरू चाहिँ एकैचोटि मडारिएका छन्। नम्बर 1, कोरोनाले घर घर कुना कुना भ्याएको छ। को कति मर्ने हो, कतिखेर त्यसले समात्ने हो मान्छेलाई थाहा छैन, त्यो एउटा सङ्कट छ। अर्को कुरोकानी के भने यो यति लामो कोरोनाको यो प्रभावभित्र मुलुक यति लामो प्रवेश गरिएको छ, करिब करिब हाम्रा आर्थिक गतिविधिहरू स्ट्यान्ड स्टिल भएका छन्। औद्योगिक भन्नुहोस् हैन, अरू क्षेत्रका हैन, होटल यो पर्यटन क्षेत्र भन्नु करिब करिब स्ट्यान्ड स्टिल हैन, नथिङ केही भइरहेको छैन। अब अर्को सँगसँगै के छ भन्नुहुन्छ भन्दाखेरि यो अर्थतन्त्र चाहिँ साँगुरिने त छँदैछ, त्यसको सँगसँगै फर द फर्स्ट टाइम 1950s यता नेपालको बाह्य सम्बन्धमा एउटा नयाँ परिवर्तन आएको छ। त्यो परिवर्तन के भने आजभन्दा अगाडि जति पनि नेपालसँग सम्बन्ध राख्न जति पनि शक्तिहरू आए, ती अलग अलग इन्ट्रेस्टमा त्यो कोअर्डिनेटेड नभइकन, चाहे भारतको कुरोकानी गर्नुहोस्, युरोपका कुनै पनि मुलुकको कुरोकानी गरौँ, अमेरिकाको कुरोकानी गरौँ, चीनको कुरोकानी गरौँ, रुसको कुरोकानी, ती सबै अलग अलग इन्ट्रेस्टमा अलग अलग ध्येयले नेपालमा आए। तर यता केही समय पछाडि खास गरेर हैन ग्लोबल पोलिटिकल सिनेरियोमा हेर्न जुन पोलराइजेसन ध्रुवीकृत हुन खोजेको देखिँदैछ, भन्न त के भनिँदैछ भने आम प्रवृत्ति बहुध्रुवीय विश्वव्यवस्थाको भए पनि दुई ध्रुवीय विश्वव्यवस्था बनाउने र त्यस क्रममा चाहिँ भारत अमेरिका बीचको जुन स्ट्राटेजिक एलायन्स बनेको छ, त्यो एलायन्सका प्रभावहरूलाई पनि आँक्नुपर्ने हुन्छ। म त्यहाँनिर आइपुग्नु। आज मैले बीपीको कुरा गरिरहेको थिएँ, यहाँले बीपीका बारेमा विगतमा लेखेका आर्टिकलहरू पनि हामी एक दुईवटा पढ्यौँ। 45 वर्ष पछाडि आज फेरि बीपी कोइरालाले जे भन्नुभएको थियो, मुलुकमा अहिले विदेशी तत्त्व कुतत्त्वहरूको चाहिँ चलखेल सुरु भएको छ र तिनीहरू सफल हुने बाटोमा लागे, गम्भीर परिस्थिति छ, मिल्नुको विकल्प छैन भन्ने टाइपले उहाँको चाहिँ आउँदाको एउटा अपिल चाहिँ उहाँले भन्नुभएको छ। साँच्चै आज 45 वर्ष पछाडि हामी त्यही स्थितिमा नै छौँ होइन? बीपीलाई त्यसरी नै सम्झिने हो?
शिवजी यो मेलमिलापको बारेमा कुरा गर्दा यद्यपि यसको चाहिँ इन्टरप्रिटेसन चाहिँ नेपाली राजनीतिमा विभिन्न किसिमले गरिन्छ, तर मलाई चाहिँ मैले बुझेसम्म बिपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको मर्म चाहिँ के थियो भन्दा त्यति बेला चाहिँ नेपाली कङ्ग्रेसै प्रवासमा बसेर लोकतन्त्रका लागि आन्दोलन गरिरहेको थियो। टङ्क कार्कीले भने जस्तै त्यति बेलाको अन्तर्राष्ट्रिय परिवेश अलिक जटिल पनि थियो, शीतयुद्धको के भन्दा क्लाइमेक्समा पनि पुगेको थियो। त्यति नै बेला चाहिँ पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेशको स्थापना भएको थियो हैन। सिक्किम स्वतन्त्र राष्ट्र चाहिँ भारतमा गाभिएर 22औं राज्य बनेको थियो र अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ यति धेरै अन्यल थियो कि नेपालमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल अलिक बढी भयो। त्यसकारणले हामी चाहिँ प्रवासमा बसेर लोकतन्त्रका लागि चाहिँ अथवा प्रजातन्त्रका लागि सङ्घर्ष गर्नुभन्दा यति बेला चाहिँ देशमा गएर अनि देशभित्रका शक्तिहरूसँग चाहिँ सहकार्य गरेर लोकतन्त्र र राष्ट्रियता दुवैको लागि सङ्घर्ष गर्नुपर्नेछ भन्ने दृष्टिकोणले चाहिँ बिपी कोइराला आफ्नो ज्यानलाई समेत जोखिममा मोलेर स्वदेशमा आउनुभएको थियो। तपाईँले प्रसङ्ग उल्लेख गरे जस्तै 36 सालकोमा नेपालमा वैदेशिक चलखेल जति थियो हैन, नेपालको आन्तरिक लोकतन्त्रलाई चाहिँ नेपालको राष्ट्रियता चाहिँ जति कमजोर थियो, अहिले पनि ठ्याक्कै तपाईँ हेर्ने हो भने चाहिँ हैन वैदेशिक चलखेल पनि बढेकै छ हैन। यद्यपि संविधान पनि जारी गरियो हैन, निर्वाचित सरकार पनि थियो, यद्यपि भर्खरै प्रतिनिधि सभा विघटन गरिएको छ हैन। यसको कारणले गर्दा चाहिँ जुन खालको अन्तर्राष्ट्रिय भूमिका बढिरहेछ, चलखेल पनि बढिरहेछ, यसको कारणले गर्दा के भन्दा नेपालको राष्ट्रियता पनि कमजोर भएको छ। तर अब दुर्भाग्य भन्नुपर्छ, अब राष्ट्रवादकै नाममा हैन चुनाव जितेर हैन राष्ट्रियता हैन समृद्धि विकास राष्ट्रवादको नाममा चाहिँ हैन तत्कालीन वाम गठबन्धनले चुनाव जितेर हैन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो हैन। तर उहाँकै समयमा अहिले चाहिँ के भन्दा आफ्नो राजनीतिक अभिष्टलाई चाहिँ पुरा गर्ने दृष्टिकोणले चाहिँ कहिले उत्तरतिरको समर्थन लिने र कहिले चाहिँ दक्षिणतिरको समर्थन लिएर आफूमा सत्तामा टिक्ने खालको जुन खालको अहिलेको चाहिँ आत्मघाती रणनीति देखिएको छ, त्यसको परिदृश्यमा विश्लेषण गर्दा बिपी कोइरालाले चाहिँ जब देशलाई चाहिँ साँच्चैकै सङ्कट परेको थियो त्यति बेला चाहिँ के भन्दा आफ्ना व्यक्तिगत आग्रहभन्दा माथि उठेर अनि राजनीतिक आग्रहभन्दा पनि माथि उठेर देश र प्रजातन्त्रका लागि चाहिँ सङ्घर्ष गर्न पर्ने जुन आह्वान गर्नुभएको थियो आज पनि ठ्याक्कै करिब करिब त्यही बिन्दुमै आएको देखिन्छ। यद्यपि अहिले चाहिँ त्यति बेला चाहिँ बिपी कोइरालाले राजासँग सहकार्य गर्नुभएको थियो, अहिले चाहिँ कोसँग सहकार्य गर्ने त्यस कारण यसको औचित्य छैन भन्ने बहस पनि नचलेको होइन। तर त्यति बेला चाहिँ बिपी कोइराला चाहिँ राजासँग भन्दा पनि के भन्दा देशभित्रका निर्णायक राजनीतिक शक्तिहरूसँग चाहिँ सहकार्य गर्ने दृष्टिकोणले त्यो रणनीति अनुसरण गर्नुभएको थियो। अहिले चाहिँ के भन्दा राजा नभए पनि देशका घरेलु राजनीतिक शक्तिहरूका बिचमा सहकार्य गरेर लोकतन्त्र र राष्ट्रियताको पक्षमा सङ्घर्ष गर्ने अहिले पनि कामै छ। अब हामी ठ्याक्कै ठाउँमा आइपुग्यौँ। यति बेला चर्चा भइरहेको अथवा हामी सबैले चाहिँ भोगिरहेको देखिरहेको के हो भने पछिल्लो पटक चाहिँ चिनिया कम्युनिस्ट पार्टीको एउटा उच्चस्तरीय टोली नेपाल आएर घर दैलो कार्यक्रम सकेर त्यो खालि सामाजिक सञ्जालमा टिप्पणी छ घर दैलो गरेर फर्के भनेर भनेको छ नि। यहाँ त चिनमा पनि बस्नुभयो, मार्क्सवाद कम्युनिस्ट पार्टीको एउटा चाहिँ नेता पनि हुनुहुन्छ। साँच्चै यो पटकको यो भ्रमणले कूटनीतिक चलखेल अथवा कूटनीतिक मर्यादा क्रस गरेको र अलि बढी हामी कहाँ चाहिँ राजनीतिक कुरालाई बढी चासो दिएको भनेर त भन्ने होला नि त। अब त अघि मैले चर्चा गर्दै थिएँ नि होइन, ग्लोबल पोलिटिकल सिनेरियोमा जुन चेन्ज आइरहेको छ त्यसको हामीसँगको प्रभाव भनेको के पनि हो भने नजानिदो ढङ्गले भित्रभित्रै नेपाललाई इन्डो अमेरिकन एक्सिसभित्र तान्न त कोसिस गरिराखेको छैन। हिजो जति घटना भइरहेका छन् यो बिचमा खालि चाइनिजहरूको घर दैलो कार्यक्रम मात्र होइन कि मध्यरातमा होइन 2-3 घन्टासम्म होइन त्यो पनि खुफिया एजेन्सीका मानिसहरू आएर होइन सोझै प्रधानमन्त्रीसँग डायलग गरेको पनि हामीले देखेका छौँ होइन। त्यो इभन तपाईँ भनौँ न अब त्यत्रो एउटा 200-300 वर्षभन्दा लामोको होइन राजतन्त्र अन्त्य गर्ने बेलामा पनि भारतदेखि पोलिटिकल पर्सनालिटीहरूबाट नै डिल गर्दै थियो नेपालसँग होइन। तर यहाँ पछिल्लो पटक के देखिँदैछ तपाईँको एकातिर खुफिया एजेन्सीको मान्छे पठाइन्छ र होइन प्रधानमन्त्रीसँग कुम जोडेर गफ गर्नलाई राति 12 बजी होइन मध्यरातमा गफ गर्ने वातावरण बनाइन्छ। त्यसको लगत्तै पछाडि त्यो सिचुएसन म तपाईँलाई त्यो मात्रै म आकृष्ट गर्न चाहन्छु। जो मान्छेले केही समय अगाडि मात्रै यो कालापानी लिपुलेक लिम्पियाधुराको डिबेटमा अर्को एउटा थर्ड पार्टीलाई ड्र्याग गरेर यो विवादमा तानेको होइन, त्यही मान्छेलाई केही समय पछाडि त्यसको बारेमा स्पष्टीकरण पनि नसोधिकन तिमीले हिजो त यसो भनेको थियौ होइन त्यस बारेमा पनि स्पष्टीकरण शुद्ध नलिकन उसैलाई फुली लाउन पनि हामी भ्यायौँ
यो बिचको एक पछाडिको अर्को पब्लिकले बुझ्ने गरी सरल तरिकाले भन्ने हो भने हामी कहाँ छिमेकी राष्ट्र उत्तर वा दक्षिण चाहिँ हाम्रो राजनीतिमा बडा इन्ट्रेस्ट राखेर खेलिरहन्छ। अब एउटा के छ भने यसमा चाहिँ दुईटा हामी नेपालसँग डिलिङ गर्ने शक्तिहरूमा दुईटा क्याटेगोरीका शक्तिहरू छन्। एक थरी शक्तिहरू नेपालमा स्टेबिलिटी होस्, नेपालको प्रगति होस् र त्यसमा आफूले सकेको भर्थे गरौँ भन्ने खालका हैन त्यो स्टेबिलिटीलाई प्रमोट गर्ने शक्तिहरू छन्। अर्को शक्तिहरू चाहिँ किन त्यो ट्रबल वाटरमा फिसिङ गरौँ भन्ने खालका शक्तिहरू छन्। तपाईँले भने जस्तो पहिलो शक्ति को हुनु छ को हो त मान्छेले बुझ्ने गरी पहिलो शक्ति भनेको हामी स्थिरता अब एउटा कुरो कारण त के देखिन्छ भने हाम्रो अहिले भनौँ न यो बिचका अवधिहरूलाई बिचका कोर्सहरूलाई हामीले अलि नजिकबाट हेऱ्यौँ भने कुरो प्रष्ट छ नि सिनेरियो हैन। हामी के देखिराखेका छौँ भन्दाखेरि चाइनाको जहाँसम्म नेपालमा रोल हो त्यो रोल चाहिँ के भन्दा नेपाल चाहिँ स्टेबल भइदियोस् हैन, यसले प्रगति गरिदियो भने त्यो अप्रत्यक्ष ढङ्गले हामीलाई पनि कन्ट्रिब्युसन हुन्छ भनेर त्यो स्थायित्वमा प्रमोट गरिरहेछ। तर जति इन्डियाको रोल चाहिँ हामीसँग कस्तो देखिराखेका छौँ भन्दाखेरि हामी त्यो अस्थिरताभित्र ऊ आफ्ना इन्ट्रेस्ट इन्ट्रेस्ट देख्छ भन्ने चाहिँ हामीले त्यो अनुभव भएको छ क्या। सर उहाँले उठाएको मुद्दामा कहीँ न कहीँ स्पष्टै छ, किनभने हामी कहाँ चाहिँ दुईटा देशहरू खेलिरहेछन्, राजदूत दौड हुन्छ अथवा रातिदेखि दिउँसोसम्म जे मिटिङ हुन्छ नि त्यो आमा अब त पहिला थाहा हुँदैन थियो, अहिले त पब्लिकले थाहा पाउने भए। उहाँले भने जस्तै चाइनाको अहिले हामी कहाँको इन्ट्रेस्ट चाहिँ स्थिरताकै निम्ति हो अथवा अझै बुझ्ने तरिकाले भन्ने हो भने सभामुखलाई पार्लियामेन्ट रिस्टेट गरिदियो भने दुईटा कम्युनिस्ट मिल्ने अहिले फुटेको चाहिँ जोडिन सक्ने भयो, रिस्टेट गर्न के गर्नुपर्छ सक्छौ कि सक्दैनौ भन्नेसँगको इन्ट्रेस्ट राखेर कुरा गर्दा स्थिरताका लागि हो अथवा चाहिँ कम्युनिस्ट पार्टी इस्ट्याब्लिस गर्दा आफू इस्ट्याब्लिस हुने कुरा हो, यो कसरी बुझ्ने हो? शिवजी, भारत र चीन नेपालका छिमेकी मात्रै होइनन्, यी चाहिँ उदीय विश्वशक्ति राष्ट्र हुन्। त्यो उदीयमान विश्वशक्ति राष्ट्र भएको कारणले गर्दा छिमेकमा आफ्नो प्रभाव विस्तार होस् भने स्वाभाविक रूपमा चाहन्छन्। नेपालमा प्रभाव विस्तार गर्न भारत पनि चाहन्छ, नेपालमा प्रभाव विस्तार गर्न चीन पनि चाहन्छ। आफ्नो प्रभाव विस्तार गर्नको लागि उनीहरूले के भन्दा अहिले चाहिँ केवल सुझाव मात्रै दिएका छैन कि दबाब पनि दिएका छन् हैन। अहिलेको घटनाक्रम भर्खरै हेर्ने हो भने प्रतिनिधि सभाको विघटन भएपछिका विकसित घटनाक्रमको बारेमा तपाईँले पृष्ठमा उल्लेख गरे जस्तै चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय प्रतिनिधिमण्डल आयो र त्यसले चाहिँ तपाईँकै शब्दमा भन्दा हैन सबै पार्टीको नेताहरूसँग घर दैलो पनि गर्यो र विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका विवाहित दुवै समूहसँग चाहिँ घनीभूत संवाद गरेको पनि देखिन्छ र सकेसम्म प्रतिनिधि सभा पुनर्स्थापना होस् र नभए पनि कम्तीमा दुईटा कम्युनिस्ट पार्टीको बिचमा चाहिँ भन्नाले नेपाल कम्युनिस्ट पार्टी विवाहित नहोस् भन्ने चाहिँ उनीहरूको चाहना देखिन्छ। तर त्यो चाहना किन हो भन्दा चाहिँ चीनले नेपालमा कम्युनिस्ट पार्टी मार्फत आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ। विगतमा भारतले पनि गरेको थियो, अहिले चीनले पनि गरेको छ र विगतमा चाहिँ भारत र चीनले भन्दा पनि मलाई के लाग्छ भन्दा आगामी दिनमा भारत र चीन दुवैबाट नेपालमा आफ्नो प्रभाव विस्तार गर्ने दृष्टिकोणले राजनीतिक दृष्टिकोणले पनि हस्तक्षेप, आर्थिक दृष्टिकोणले पनि हस्तक्षेप, कूटनीतिक दृष्टिकोण पनि हस्तक्षेप र सांस्कृतिक र धार्मिक दृष्टिकोणले चाहिँ अझै बढी चाहिँ सघन रूपमा अन्तर्क्रिया गर्ने दिशातर्फ जान खोजेको देखिन्छ। किन भन्दा दुवै उदीयमान शक्ति राष्ट्रहरू हुन् हैन। 1990मा भारत र चीनको हैसियत जुन थियो अहिले चाहिँ 2020मा हेर्दा त धेरै विकसित भएको छ हैन। सैन्य दृष्टिकोणले पनि विकसित भएको छ, आर्थिक दृष्टिकोणले पनि विकसित भएको छ, कूटनीतिक दृष्टिकोणले पनि विकसित भएको छ र उनको जुन शक्ति राष्ट्र हुने जुन महत्त्वाकांक्षा छ नि त्यो महत्त्वाकांक्षा पनि बढिरहेको छ। जति जति भारत र चीनको चाहिँ शक्ति राष्ट्र हुने महत्त्वाकांक्षा बढ्दै जान्छ त्यसको खेल मैदान नेपाल हुँदै जान्छ। चीनले पनि नेपालमा आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ, भारतले पनि नेपालमा प्रभाव विस्तार गर्न चाहन्छ। यहाँ केवल चीन र भारत मात्रै होइन, हिजोकै पूर्व भारतका विदेश मन्त्रालयका सचिव एवं राजदूत श्याम शरणकै भाषामा भन्ने हो भने पनि नेपालमा केवल खेलाडी केवल चीन र भारत मात्रै छैन हैन। चीन र अझ निर्णायक खेलाडी त अमेरिका हुँदै आइरहेको छ हैन। यदि नेपालमा चाहिँ प्रभाव विस्तारको दृष्टिकोणले चाहिँ अमेरिका र चीन अगाडि बढ्यो भने भारत त किनारा पनि लाग्न सक्छ भन्ने दृष्टिकोणले समेत उनले चाहिँ विश्लेषण गरेका छन्। के भन्दा भारतको यसो भन्दा नेपाल भनेको हाम्रो प्रभाव क्षेत्र अन्तर्गत देश हो, तर यसमा चाहिँ अलिक भन्दा चीन र अमेरिकाको प्रभाव बढिरहेछ, त्यस कारणले हाम्रो प्रभाव विस्तार गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ भारत सरकार र भारतीय संस्थाको पक्षमा देखिन्छ। त्यस कारणले यो खेल चाहिँ शिवजी अहिले विगतमा भन्दा अहिले बढेको छ। मलाई लाग्छ आगामी दिन अझ बढी। मैले तपाईँले भनेको कुरा बुझेँ। त्यसो भए त अहिलेको चाहिँ संसद विघटनसम्मको परिस्थिति आउँदा बुझेर या नबुझेर कसैले चाहेर कुनै राष्ट्रिय शक्ति राष्ट्रले चाहेर विघटन भयो र कसैले रोक्न खोजिरहेछ भन्ने कुरा त यसै बुझियो होइन। अब
त्यो त सार्वजनिक सञ्चार माध्यममा करिब करिब स्पष्टै भइसकेको छ, जगजाहेर नै भइसकेको छ शिवजी। तर अहिले चाहिँ टङ्कजीले र तपाईँले सङ्केत गरे जस्तै अब यति बेला केवल चिनको मात्र होइन, भारतीय प्रतिनिधिमण्डल पनि आयो होइन। भारतीय खुफिया एजेन्सीका प्रमुख आए सामन्त गोयल, उहाँसँग चाहिँ प्रधानमन्त्रीले चाहिँ राति मध्यरातमा 3 घण्टा गोप्य वार्ता गर्नुभयो। दुईजनाको बिचमा मात्रै गोप्य वार्ता भएको छ। त्यहाँ के वार्ता भयो पनि थाहा छैन, अनि किन वार्ता गरियो पनि थाहा छैन, किन त्यसरी वार्ता गरियो भन्ने पनि थाहा छैन। त्यसपछि भारतीय सेनाका सेना प्रमुख आउनुभयो, त्यसपछि विदेश सचिव आउनुभयो, त्यसपछि भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख आउनुभयो। उहाँले पनि होइन नेपाल कम्युनिस्ट पार्टीको पनि एउटा मात्रै समूहलाई भेटेर र उहाँले चाहिँ मलाई लाग्छ उहाँ गएको 2 हप्ताभन्दा पछाडि नै प्रतिनिधि सभा बिगड्नु भएको छ होइन। यति लामो राजनीतिक श्रृङ्खला केही छलफल त भएको थियो होला नि। एउटा तपाईँलाई म यो स्मरण गराउँ है यही प्रसङ्गमा 2017 सालको कु हुने बेलामा भारतीय स्थल सेना यहीँ थियो होइन, नेपालमै हुनुहुन्थ्यो, यहीँ थियो नि। हो मतलब यो अहिले यहाँ नेपालभित्र जे घटना घटिरहेछन् त्यो इन्डिजिनस प्रोडक्ट मात्र होइन क्या, यो बाई प्रोडक्ट इन्डिजिनस होइन, त्यो टग अफ वारको बाई प्रोडक्ट मात्र होइन, लामो समयदेखिको ग्रे कार्के होइन। अब तपाईँ अहिलेदेखि के देखिराख्नु भएको छ भने अहिले यो क्षेत्रमा भइरहेका परिवर्तन नि चीन र के अरे यो चीन र भारतको बिचमा त्यति सुमधुर सम्बन्ध होइन, धेरै 90 करिब करिब भनौँ न राजीव गान्धी पछाडि त सम्बन्ध धेरै सुमधुर भएर आएको नि। 94 बिलियन डलरको ट्रेड भइरहेको, त्यही अनुपातमा उनीहरूका एकअर्का मुलुकका बिचमा चाहिँ इन्भेस्टमेन्ट भइरहेको। ती दुईटा मुलुक आज माथि त्यो के अरे यो उसमा टसलमै आए नि त, 20-22 गलवान भ्यालीमा खेल्दाखेरि टसलमै आए होइन। 20-22 जना इन्डियन सेनाहरू, त्यसै गरेर चाइनिजहरू पनि केही मरेका होलान् होइन। त्यो हामी त्यहाँ टसलमै आम्ने सामने आए। अर्को कुरो कहानी के भने त्यो सम्बन्ध चाहिँ झडपमा पुगेको छ होइन। अर्को के भनेदेखि भारत र रुसको सम्बन्ध कति सुमधुर, त्यो डिस्टेन्स बन्दैछन् अहिले। भारत र रुस र पाकिस्तानको सम्बन्ध डिस्टेन्समा थियो, त्यो नजिक हुँदैछ। यतापट्टि इरानसँगको चाइना रुसी सम्बन्ध कसिँदैछ होइन। अनि यतापट्टि सँगसँगै रुस के अरे अमेरिका र भारतको सम्बन्ध चाहिँ त्यही ढङ्गले भित्रभित्रै कसिँदै स्ट्राटेजिक एलायन्स घोषित सम्बन्धमै उनीहरू आइरहेको भन्नाले त्यसका प्रभावहरू नचाहनिदो ढङ्गले ती प्रभावहरू अब त्यो त्यो यो फेनोमिनको सेन्टरमा चाहिँ के छ भन्दा चाइना अमेरिका राइभलरी होइन भनेपछि अब नेपालले चाहिँ यो प्रभाव थेक्न सकेन होइन। त्यसको निम्ति हाम्रा नेताहरूले होइन त्यसलाई अब गर्नु पर्थ्यो के भन्दा यो बिचको अवधिमा भनेको होइन त्यो शान्त कूटनीति हुन्छ के हुन्छ उपायहरू। नेपालले आफ्नो तटस्थताका आधारहरूलाई अगाडि सार्दै त्यो ठाउँमा उभिन चाहिँ त्यो तिग्रा कमाउनु हुँदैन थियो क्या। तर अब के भइदियो भने कहिलेकाहीँ हाम्रो राजनीतिमा चाहिँ के हुँदैन सत्तामा त्यो कुर्सीमा सस्टेन गर्नको निम्ति नि तिग्रा कमाइहाल्दिने क्या साथीहरू हाम्रो समस्या। कार्तिक अहिले तपाईँले उठाएको एउटा विषय जस्तो गोयललाई भेटे पछाडि चाहिँ केही विकास भएको थियो होला। गोयललाई भेटे पछाडि योसम्म आएको 2 हप्ता 3 हप्ताको बिचमा त संसद विघटनसम्म पुग्यो भनेपछि त यसपटकको अस्थिरताका निम्ति इन्डिया कसरी लाग्यो? नो डाउट नि त्यस पछाडि भनौँ न इन्डियाको त्यो पहिलो फेजको जुन आगमन भयो नि होइन त्यो के अरे गोयलदेखि होइन यतापट्टि भारतीय सेनाध्यक्ष त्यस पछाडि विदेश सचिव सम्मको आएर यी वार्ता त्यस पछाडिको यसपटक चाहिँ यो स्थिर सरकारलाई कम गर्ने इन्ट्रेस्ट चाइनिज प्रभाव बढ्छ भन्ने मात्रै हो, अरू इन्ट्रेस्ट चाहिँ होइन। त्यो इन्डियनहरूको चाहिँ मलाई के लाग्छ भने इन्डियनहरू यो नेपाललाई सोकल होइन त्यो स्ट्राटेजिक अटोनोमीमा बसेको उनीहरू देख्न चाहँदैन। इन्डियनहरूको के लाग्छ भन्दाखेरि इन्डियनहरू चाहिँ नेपाललाई चाहिँ आफ्नो प्रभाव क्षेत्रभित्रको मुलुक देख्न चाहन्छन् र त्यसैमा सीमित गर्न चाहन्छ। तर हामी चाहिँ के भयौँ भने होइन, हामी चाहिँ नाइदर चाइना टिल्टेड न इन्डिया, हामी चाहिँ त्यो स्ट्राटेजिक अटोनोमीमा रहन खोज्छौँ भन्ने त्यो ढङ्गको एसर देखेपछि इन्डियनहरू बौखलाका होलान् जस्तो लाग्छ मलाई। त्यस्तै हो कि अरू केही विश्लेषण चाहिँ? शिवजी हामीले चाहिँ भारत र चीनको भूमिका अभिष्ट उद्देश्यको रणनीतिको बारेमा चाहिँ चर्चा गऱ्यौँ होइन। तर सँगसँगै अर्को पक्ष पनि हामीले कसरी विश्लेषण गर्नुपर्ला भने चाहिँ उनीहरूको नेपालमा प्रभाव विस्तार गर्न चाहना त उनीहरूको दृष्टिमा स्वाभाविक भयो होइन। तर हाम्रो सरकारले के गर्यो त, हामी नेपालले के गर्यौँ त होइन। तत्कालीन वाम गठबन्धन होइन राष्ट्रवादको नाममा स्थिरताको नाममा समृद्धिको नाममा चुनाव जितेको थियो
होइन। अब अहिले 4 महिनाभन्दा 5 महिनाभन्दा अगाडि हामीले होइन विवादित भूमिको बारेमा चाहिँ नयाँ नक्सा पनि प्रकाशित गरेको छ। नयाँ नक्सा प्रकाशन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको बारेमा के खालका टिप्पणी गर्नुभयो भन्ने कुरा पनि सार्वजनिक भइसकेका छन् होइन। मेरो सरकार ढलाउने षड्यन्त्र भएको छ भनेदेखि आफ्नै पार्टीभित्रका सहकर्मीहरूलाई समेत उहाँले आरोप पनि लगाउनु भएको थियो होइन। तर त्यसको 1 महिनापछि जसरी भारतसँग संवाद सूत्र मार्फत औपचारिक अनौपचारिक रूपमा संवाद गरियो, छलफल गरियो, कुराकानी गरियो, विचार आदान प्रदान गरियो र हरेक पटक भारतीय पक्ष नेपालमा आउँदा चाहिँ जो आए पनि चाहे त्यो सामन्त गोयलदेखि विजय चौथावालीसम्म आउँदा चाहिँ सबैले के भने भन्दा चाहिँ हामी नरेन्द्र मोदीको सन्देश लिएर आएको हो, त्यो सन्देश हामीले केपी ओलीलाई चाहिँ दियौँ भनेका छौँ र केपी ओलीको सन्देश लिएर चाहिँ नरेन्द्र मोदीलाई गएर भन्छौँ। र जसरी उहाँहरूको बिच सन्देश आदान प्रदान भइरहेको थियो त्यसको एउटा पक्ष होला। र सँगसँगै के भन्दा चाहिँ विगतमा केही हप्ता अगाडि चिनिया रक्षा मन्त्री पनि नेपालमा आउनुभएको थियो होइन। उहाँले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म सबैसँग घनीभूत संवाद गर्नुभएको छ होइन। अब यही बिचमा के भएको थियो भन्दा चाहिँ पार्टीभित्र राजनीतिक सङ्कट पनि सिर्जना भएको थियो। तर केपी ओलीले चाहिँ अहिले के गरेको देखिन्छ भने जसरी पार्टीभित्र राजनीतिक सङ्कट सिर्जना भएर आफ्नो सत्तालाई सङ्कट सिर्जना भयो त्यसपछि उहाँले विगतमा भारतलाई चाहिँ उहाँले होइन सार्वजनिक रूपमा जसरी आरोप प्रत्यारोप गर्नुभएको थियो र 2 महिनाभन्दा अगाडि उहाँ आफैले चाहिँ आफ्नो सरकार ढलाउन रदेखि लिएर सारा षड्यन्त्र गरेको उहाँले आरोप लाउनु भएको थियो। तर अहिले के गर्नु भन्दा आफूलाई सत्तामा सङ्कट परेपछि आफूले भारत र चीन दुवैको समर्थन लिएर आफू सत्तामा टिक्ने र त्यसका लागि चाहिँ केही हदसम्म राष्ट्रिय स्वार्थमा समझौता गर्न परे पनि गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ उहाँ तपाईँले भने जस्तो दुईटैको समर्थन लिएर टिक्न सक्ने अवस्था रहन्छ। यत्रो ठुलो खुलमखुल चाहिँ के अरे चलखेल भएको चाहिँ शक्ति राष्ट्रहरूको बिच होइन। उहाँले त दुवैतिर एङ्गेज त भइराख्नु भएको छ अहिले पनि। तर अहिले पछिल्लो कालखण्डमा चाहिँ उहाँको चाहिँ चीनसँग भन्दा चाहिँ भारतसँग नजिक भएको र उहाँको पछिल्लो जुन प्रतिनिधि सभा विघटन गर्ने कदमप्रति चाहिँ जुन विगतमा भारतले चाहिँ नेपालमा कुनै राजनीतिक घटनाक्रम विकसित हुनसाथ ताजा र तीखो टिप्पणी कडा टिप्पणी गर्थ्यो। तर यसबाट चाहिँ इन्डियाले चाहिँ भन्दा यो नेपालको राजनीतिक आन्तरिक मामला हो, यो चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्छ भनेर जुन विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक रूपमा टिप्पणी गरेका छन्। र भारतीय सञ्चार माध्यममा पनि प्रतिनिधि सभाको विघटन र नेपाल कम्युनिस्ट पार्टीको विभाजनका बारेमा सकारात्मक दृष्टिकोणले चाहिँ सकारात्मक टिप्पणी गरेको कारणले गर्दा अहिले चाहिँ यो प्रतिनिधि सभाको विघटनप्रति भारत केही हदसम्म सकारात्मक भएको र त्यसका लागि चाहिँ के भन्दा केपी ओलीले विगतमा चाहिँ जुन जसरी लामो संवादको श्रृङ्खला भएको थियो त्यसमा चाहिँ के भन्दा भारतलाई समेत विश्वासमा लिएर यो कदम चाल्न खोजेको देखिन्छ। तर त्यसबाट चाहिँ केही हदसम्म चाहिँ चीन चाहिँ चिडिएको देखिन्छ जुन कुरा सार्वजनिक भइसकेको छ। तर यही तपाईँले भनेको कुरा भनिरहँदा के हो भने पछिल्लो पटक संविधान जारी भयो, जो संविधान सभाबाट संविधान जारी भयो त्यो बेलादेखि नेपालको संविधानप्रति समर्थन नगरेको भारतले यो संविधानकै फेरिफेरीमा रहेर यो स्टेप अगाडि बढायो भन्ने विश्लेषण नै गर्नु। अब भारतको उद्देश्य र रणनीति के हो भनेर अहिले नै भन्न त गाह्रो होला। किन भन्दा हामी सबैलाई थाहा छ कि संविधान जारी गर्ने प्रक्रियाप्रति भारतको असहमति थियो, त्यसैको आधारमा नाकाबन्दी समेत भयो होइन। त्यस कारणले लामो राजनीतिक कालखण्ड पास गरेर हामी यहाँ आएका छौँ। अहिले चाहिँ भारतले चाहिँ अब प्रतिनिधि सभा विघटनसम्म हेर्दा चाहिँ भारतको समेत समर्थन लिएर प्रधानमन्त्रीले गरेको जस्तो देखिन्छ होइन। तर यहाँसम्म मात्रै हो कि यहाँभन्दा अगाडिसम्म पनि हो यात्रा होइन। त्यसपछि केपी ओलीको आफ्नो स्ट्राटेजी हुनसक्छ, भारतको अर्को स्ट्राटेजी हुनसक्छ होइन, भारतीय जनता पार्टीको अर्को हुनसक्छ होइन, आरएसएसको अर्को हुनसक्छ। अनि घरेलु राजनीतिमा चाहिँ नेपाली कङ्ग्रेसको होइन दृष्टिकोण फरक हुनसक्छ, मधेसकिन दलको फरक हुनसक्छ। त्यस कारणले यसमा उद्देश्य सबैको फरक छ है। त्यो प्रतिनिधि सभा विघटनसम्म धेरैको उद्देश्य र रणनीति मिलेको छ। त्यसभन्दा अगाडि चाहिँ कसले के खेल्छ भन्ने बारे चाहिँ अहिले नै भविष्यवाणी गर्न सिकेपछि अलिक गाह्रो पर्ला। निकासको बारेमा छलफल गरौँ। यति बेला हामी चर्चा गरिरहेको बेला नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाने, झन्डा के अरे नक्सा समेत लिएर जाने भन्ने पनि चर्चा चलिरहेको बेला हामी छलफल गरिरहेछौँ। र मैले अघि नै उठाए जस्तो संविधानसम्मको स्टेपबाट यहाँसम्म आएको हिजो नक्सा सार्वजनिक गर्दा नक्साको बारेमा भारतको टिप्पणी हुँदा चाहिँ एग्रेसिभली चाहिँ बोलेको नेपाल सरकार अहिले चाहिँ युटर्न गर्यो भनेपछि कहीँ न कहीँ फस्यो। अब एउटा त के भने अब हाम्रो यो नेपाली राजनीतिको नेतृत्वको जुन चरित्र छ नि यो बहुत विचित्र छ। अहिले मात्र होइन, यो हाम्रो पुरानो रोग हो क्या। सिल्वा लेवीले चन्द्र शमशेरलाई भेट्दा, जुद्ध शमशेर या चन्द्र शमशेर होइन, त्यसलाई भेट्दाखेरि एउटा टिप्पणी गरेका छन् क्या। जुद्ध शमशेरलाई भेट्नलाई चाहिँ दरबारमा बोलाउँछन् होइन। बोलाइसकेपछि उनी त्यो जे सम्मान पाए त्यस पछाडि उनले कमेन्ट गरेका छन्, नेपालीहरू
त्यो रातो फुलीभन्दा सेतो छालालाई ठुलो मान्दा रहेछन् भन्ने कमेन्ट गरेका छन्। कुरो बुझ्नुहुन्छ? त्यो रोग ओभरअल त्यसका अहिले मैले गर्ने राज्यको यो ठाउँमा बसेर गर्ने गतिविधिले मेरो ओभरअल नेसनल इन्ट्रेस्टमा कहाँ तल बितल गर्छ भन्ने यिनीहरू गम्भीर ढङ्गले उनै छैनन्। ओलीजीको सबैभन्दा घात, यो मुलुकलाई गरेको घात के हो भने राष्ट्रको यो अहिलेको भनौँ न प्रणाली भने त निर्दलीय प्रणाली होइन नि। ओलीजी निर्दलीय प्रणालीको नेता होइन, दलीय प्रणालीका उनी नेता हुन्। तर उनले के ठाने भने उनी आफूलाई त्यो प्रणाली त दलीय छ तर नेता चाहिँ आफूलाई निर्दलीय नै मानिरहे र त्यो स्थितिलाई जायजा लिनको निम्ति, छलफल गर्नको निम्ति पार्टीभित्रको जुन छलफलको प्रक्रिया छ, निर्णयको जुन प्रक्रिया छ, त्यो प्रक्रियालाई अवरुद्ध गरिदिनु भयो। जसले गर्दा यदि त्यो निर्णय प्रक्रियामा, त्यो छलफलको प्रक्रियालाई एक्टिभेट गरिदिएको भए सायद अन्तर्कन्तरका कुरोकानी त्यसका समस्याहरू थाहा हुन्थ्यो होला। उहाँले त्यो पुरै प्रक्रिया, यो गएको उहाँको यो पछिल्लो पटकको यो दोस्रो पटकको प्रधानमन्त्रीत्व काल भने चाहिँ वास्तवमा उहाँले कहिल्यै पनि मेजर महत्त्व, सबै इनेगिने विषय भनेको होइन, कम्तीमा पनि मेजर विषय त टेबलमा पार्टीभित्र छलफल गर्ने उहाँले दुईचोटिसँग उठाउनु भयो। के उठाउनु भयो भने राष्ट्रियताको कुरा उठाएर, समृद्धिका कुरा उठाएर, होइन, सत्तासम्म पुगेको, त्यो पनि एकदमै फराकिलो सजिलो चाहिँ बहुमतका आधारमा चाहिँ सत्तामा पुगेको कम्युनिस्ट। तपाईँलाई लागेको थियो त्यही पार्टीको होइन? हामी त अब म त अब मिसनमा हिँडेको मान्छे होइन। अब आज अहिले होइन, म ऊ जमाना म फर्केर कहिलेकाहीँ हेर्छु होइन। फर्केर हेर्दाखेरि म भोलि राजदूत हुँला, म भोलि कतै कुन चाहिँ नेताले मलाई खुसामद गरेर होइन सांसदको टिकट दिएला, म होइन सांसद हुँला, मन्त्री हुँला, मेरो दिमागमा कहीँ कतै थिएन। इभन त्यही राजदूत पनि मैले कल्पना पनि चिताएको थिइनँ कि त्यो मलाई जतिखेर प्रस्ताव गरियो, त्यो राजदूत प्रस्ताव गर्ने दिन पनि म 6-7 दिन जति म एभोइड गरेको छु भन्नाले हामी त्यो ढङ्गबाट आयो। अब अहिले चाहिँ के भइदियो भने अहिले के न्यारेसन चाहिँ इस्टाब्लिस गर्न खोज्छ र राजनीति भनेको चाहिँ देखाउने र चपाउने अलग अलग कुरा हुन् भन्ने त्यो न्यारेटिभ चाहिँ इभन कम्युनिस्ट पार्टी पनि इस्टाब्लिस गरिँदैछ। त्यो एक्सपोज गर्ने काम, त्यसलाई के भनेदेखि होइन त्यो सत्यता साबित गर्ने काम चाहिँ ओलीजीले गरिदिनु भयो। राजनीति कता जान्छ अब यो कसरी बुझ्ने हो? अब अहिले त अन्यल नै देखिन्छ होइन। अब किनकि यो आउट होइन, दुईवटा मात्रै विकल्प छ हामीसँग होइन, कि अब सर्वोच्च अदालतबाट चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित होला होइन, किनभने लोकतान्त्रिक पद्धतिमा संविधानको व्याख्या गर्ने अन्तिम अधिकार त सर्वोच्च अदालत नै छ होइन। नेपालका राजनीतिक पार्टीहरूले चाहिँ जुन होइन संवैधानिक स्वतन्त्रता स्वीकार गरेका छन् त्यसको निर्णयलाई पनि सायद उक्त गरि नै हाल्लान्। तर सँगसँगै के भन्दाखेरि चाहिँ अब चुनावको घोषणा पनि गरिएको छ वैशाखमा। अब अहिलेको सिनारीमा हेर्दा वैशाखमा चुनाव हुने सम्भावना कमजोर देखिन्छ होइन। यद्यपि राजनीतिक इच्छाशक्ति भयो, सबै राजनीतिक दलहरू तयार भयो भने चाहिँ चुनावै हुन नसक्ने त प्राविधिक कारण छैन। तर जुन सत्ताको खेलको कारणले गर्दा प्रतिनिधि सभा नै विघटन गरिएको छ, प्रयोजनलाई चाहिँ सरकार प्रतिनिधि सभा विघटन गरिएको छ होइन। तर 6 महिनापछि होइन 5 महिनापछि चुनाव होला भन्न कसैले पनि विश्वास गरेको आधार चाहिँ छैन। तर यदि सर्वोच्च अदालतबाट चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भएन र वैशाखको निर्वाचन पनि भएन भने चाहिँ अर्को संवैधानिक र राजनीतिक सङ्कट सिर्जना हुन्छ होइन। त्यो राजनीतिक सङ्कट र संवैधानिक सङ्कट सिर्जना भयो भने नेपालको पोलिटिक्स राजनीतिक यतै जान्छ भनेर अहिले नै भविष्यवाणी गर्न चाहिँ गाह्रो होला। तर एउटा कुरो चाहिँ म निश्चित रूपमा के भन्न सक्छु भन्दा चाहिँ त्यति बेला चाहिँ संविधानकै भविष्यमाथि चाहिँ प्रश्न चिन्ह खडा हुनसक्छ, सङ्घीय लोकतान्त्रिक प्रणालीकै भविष्यमाथि चाहिँ प्रश्न। यो तपाईँले भने जस्तो 6 महिनाको चुनाव, 6 महिना पछाडि चुनाव नहुने डिक्लेयर भएपछि हो कि अहिले नै संविधान माथिको सङ्कट सिर्जना हो? होइन, अहिले नै संविधान सङ्कट सिर्जना भइसकेको छैन होइन। अहिले के भन्दा अहिले केवल प्रतिनिधि सभा मात्रै विघटन भएको हो, राष्ट्रिय सभा छ होइन, सरकार छ, 7वटै प्रदेशका सरकारहरू छन्, स्थानीय सरकारहरू पनि छ होइन। प्रतिनिधि सभाको अनुपस्थितिमा पनि राष्ट्रिय सभा चाहिँ निरन्तर काम गर्न सक्छ। अहिले नै संवैधानिक सङ्कट सिर्जना भइसकेको छैन। यो राजनीतिक सङ्कट चाहिँ हो, यद्यपि राजनीतिक दलहरूकै आफ्नै दृष्टिकोणहरू होला होइन। तर यदि 6 महिनाभित्रमा होइन प्रतिनिधि सभा सर्वोच्च अदालत मार्फत पनि पुनर्बहाली पनि भएन र निर्वाचन मार्फत पनि प्रतिनिधि सभा चाहिँ गठन भएन भने त्यसपछि चाहिँ संवैधानिक र राजनीतिक दुवै सङ्कट सिर्जना हुन्छ। यो अहिले एउटा अभिव्यक्ति बाहिर आइरहेछ, नारा जुलुस पनि सँगै हुँदा संसद पुनर्स्थापना भयो भने कम्युनिस्ट पार्टीहरू बिच अझै पनि एकीकरणको सम्भावना छ। म चाहिँ यो पहिल्यै प्रश्नमा अब जान्छु अनि म यो दोस्रो प्रश्न जान्छु है।
अब अहिले प्रधानमन्त्री ओलीजीले संसद विघटन गरिदिएका छन्, केस अदालतमा पुगेको छ, के हुन्छ? दुईटा धारा होइन, मेन स्ट्रिम धारा एउटा छ, अलि म चाहिँ त्यो चलन चल्तीको भाषाभन्दा अलि म छुचो भाषा प्रयोग गर्न चाहन्छु यस मामिलामा। अक्सर गरेर के हुने गरेको छ भने यस्ता महत्त्वपूर्ण हिस्टोरिकल जङ्क्चरमा लिने निर्णयहरू चाहिँ संवैधानिक कानुनी व्यवस्थाभन्दा पर गएर राजनैतिक निर्णय लिने काम गरिएका छन्। यस्ता महत्त्वपूर्ण विषयमा कहिलेकाहीँ त्यो राजनैतिक कन्टेन्ट नभएको भन्ने हाम्रो निकट अतीतकै हेर्नुभयो भने म दुईटा फैसलाहरू, दुईटा होइन घटनाहरू चाहिँ म यहाँ स्मरण गराउँछु। मनमोहनजीले संसद विघटन गर्दाखेरि संवैधानिक कानुनी व्यवस्थाले मनमोहनजी ठिक हुनुहुन्थ्यो, तर राजनैतिक कन्टेन्ट नै त्यहाँ प्रयोग भयो र मनमोहनजीको त्यो डिजोल्युसनलाई चाहिँ अस्वीकार गरेर संसद चाहिँ पुनर्स्थापना गरियो। 62-63 को जनआन्दोलन पछाडि 59 सालमा होइन राजा ज्ञानेन्द्रले डिजल्भ गरेको के पार्लियामेन्ट चाहिँ त्यो आन्दोलनले होइन त्यो पुनर्स्थापना भयो। त्यति मात्र होइन, कहीँ कतै कतै त्यो अनुहार धनुहार कहीँ नदेखाएका माओवादी क्याम्पबाट पनि संसद हालियो। यस्ता घटनाक्रमहरू पनि छन्। कुन चाहिँ मान्यताले काम गर्छ? यो पोलिटिकल होइन कोर्सबाट लिएर जाने कुरो चाहिँ त्यो शक्ति सन्तुलनले निर्धारण गर्ने होला। त्यो शक्ति सन्तुलन अघि हामीले यतिको चर्चा गऱ्यौँ, त्यो आन्तरिक मात्र होइन अर्को पनि होला होइन, त्यसका पनि कुनै सेट डिजाइन होलान् होइन, कहीँ एउटा अन्डरस्ट्यान्डिङ त होला। त्यो कसरी जान्छ? अब जहाँसो नेपाली जनमतको कुरो छ, सिङ्गो नेपाली जनमत यो डिजोल्युसन जुन गर्यो यो कानुनी होइन संवैधानिक व्यवस्थाभित्र पर्दैन, यो गलत भयो भनेर जुनसुकै पोलिटिकल आन्दोलनले तपाईँले भने जस्तो संसद राजनीतिक निर्णय गर्न सक्ने गरी आन्दोलन उठ्छ र आन्दोलनले गर्न सक्छ भन्ने त्यो चाहिँ मैले शक्ति सन्तुलनले निर्धारण गर्ने हो। शक्ति सन्तुलन कसरी, त्यो शक्ति सन्तुलनको संयोजन कसरी भएको छ, कसरी हुन्छ त्यसबाट निर्धारण हुने। नेपालको पोलिटिक्समा दुईटा कुरा, जब सरकार बहुमतको सरकार बन्छ अथवा अझै सजिलै सरकारहरू बन्छन् त्यस पछाडि लामो समयसम्म टिक्न सक्दैनन्। यसका धेरै लामो पनि जानु पऱ्यो। 17 सालकै कुरा गर्ने हो भने त्यहीँबाट गर्दै आउँदा पनि भयो होइन। यो पछिल्लो पटकको चाहिँ 2046 को आन्दोलन पछाडिका सरकारका 10वटा जति 12वटा जति सरकारले चर्चा गरे पनि के हो भने हामीले पढ्दा के पढ्ने हो भने सरकार जानेर बहुमत हुन्छ, त्यहाँनिर सरकार चाहिँ दिनगन्ती सुरु हुन्छ जस्तो देखियो। नेपालको सरकारले 5 वर्ष पुरा गरेको होइन कि कुनै पनि संसदले चाहिँ 5 वर्ष कार्यकाल पुरा गरेको छैन। नेपालमा कुनै पनि संसदले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। त्यो हिसाबले हेर्दा चाहिँ राजनीतिक अस्थिरताको त स्रोत नै देखिन्छ संसद र राजनीतिक दलहरू होइन। तर सँगसँगै हेर्दा चाहिँ के देखिन्छ भन्दा नेपालका राजनीतिक दलहरू चाहिँ सङ्घर्ष मार्फत लोकतान्त्रिक पद्धति स्थापना गर्न सफल, तर लोकतान्त्रिक पद्धति स्थापना भइसकेपछि राजनीतिक स्थायित्व कायम गरेर जनतामा चाहिँ डेलिभरी गर्न चाहिँ असफल भन्ने बिम्ब चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ होइन। मलाई चाहिँ यसपटकको चुनाव भएपछि चाहिँ मेरो चाहिँ दुईवटा इच्छा थियो। कम्तीमा यो सरकार त चेन्ज होला, प्रधानमन्त्री त चेन्ज होला, तर कम्तीमा चाहिँ यो 5 वर्ष चाहिँ यो संसद चलोस् भन्ने मेरो शुभकामना थियो। त दुर्भाग्यवश चलेन। 2.5-3 वर्षमै सरकार त तपाईँले मात्रै चार भएन, बाँडफाँडमै सरकार चलाउने भनेर भने त्यसैले 5 वर्ष सरकार होइन। सरकार चेन्ज होला पनि तर कम्तीमा प्रतिनिधि सभा चाहिँ अथवा संसद चाहिँ 5 वर्ष चलोस् थियो। दोस्रो चाहिँ मेरो के थियो भन्दा यदि 5 वर्ष यो संसद रहेर वामपन्थीहरूको सरकार 5 वर्ष चल्यो भने कम्तीमा काङ्ग्रेसमा पनि सुधार होला। त्यो बिचमा चाहिँ काङ्ग्रेसलाई पनि सुधार गर्न चाहिँ बाध्य होला। त्यति बेला चाहिँ के भन्दा अनि काङ्ग्रेसमा पनि सुधार भयो भने सरकारलाई पनि थ्रेट हुन्थ्यो। 5 वर्ष चल्यो भने सरकार वामपन्थीहरू सरकार चलायो भने नेपाली काङ्ग्रेसलाई पनि थ्रेट हुन्थ्यो। त्यो दुईटै पार्टीले चाहिँ थ्रेट भएर पार्टीगत रूपमा पनि सुधार हुन्थ्यो भन्ने चाहिँ मेरो शुभेच्छा थियो। तर दुर्भाग्यवश के भन्दा दुवै कुरा नहुने जस्तो देखिन्छ। यो संसद टिकेन, अहिले मैले उहाँलाई भने संसद टिकेन। नटिक्नुको पछाडि सत्ताको पावरको मात्रै लडाइँले अथवा पावरको झिना झपटीले चाहिँ हो या अरू कसैको भूमिका रहन्छ? शिवजी, मलाई तपाईँसँग यति कुरो भन्नलाई कुनै मैले शरम मान्नुपर्ने होइन, जिब्रो त्यो मैले जिब्रो छुपाउनु पर्ने त्यस्तो म ठान्दिनँ। के हो भने
हामी त गएको 60-70 वर्षको अवधि चाहिँ राजनैतिक प्रणालीको खोजीमा लाग्यौँ। त्यसलाई राजनैतिक प्रणाली आफ्नो मुलुकसँग हैन सङ्गति राख्ने खालको त्यो उपयुक्त खालको राजनैतिक प्रणाली भएन भने हामी अगाडि बढ्न सकिँदैन। त्यसैले सबैभन्दा पहिले राजनैतिक प्रणाली, यस वी डिड ह्याभ द्याट पोलिटिकल सिस्टम। तर त्यो पोलिटिकल सिस्टम भइसकेपछि भने अब योभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन डेमोक्रेटिक त्योभन्दा उच्च स्तरको अहिलेको कल्पना गर्ने प्रणाली छैन यो दुनियाँमा। यस्तो प्रणाली हुँदाहुँदै पनि रिजल्ट चाहिँ भाइ हामी भने जस्तो अपेक्षित किन प्राप्त गरेन? कुरो के हो भने प्रणाली आफैमा पर्याप्त रहेनछ। प्रणालीसँग सङ्गति राख्ने खालको स्ट्रक्चर, त्योसँग अनुकूल रहने इन्स्टिट्युसन र भ्यालुजहरू पनि चाहिँदो रहेछ। भइदियो के भने हामी कहाँमा स्ट्रक्चर त्यो प्रणालीसँग होइन तपाईँको नेसनसँग होइन त्यो नेसनले अपेक्षा गरेको अवस्थासँग त्यो प्रणाली र स्ट्रक्चर रहेन। हामी सामान्य कुरो कहाँनिर गर्नु, अहिले नै हाम्रो एउटा एकातिर लिस्ट डेभलप भनेर भन्ने, अनि तपाईँको के अरे त्यो सांसदको सङ्ख्या मात्र हाम्रो सम टोटल कति छ? मोर देन 800 भन्दा बढी होइन। तपाईँको यस्ता संरचनाहरू काम लाग्थेला। अर्को साँच्चै नै त्यो राष्ट्रिय नेतृत्व लिन काबिल हुने खालका मान्छेहरूलाई हामीले लिएर आयौँ कि आएनौँ? हामी के गर्न थाल्यौँ? युवराज खतिवडा, ठिकै मैले त ठिकै ठानेको थिएँ, युवराज खतिवडालाई अर्थमन्त्री बनाउँदाखेरि कम्तीमा पनि त्यो क्षेत्रमा एउटा टेक्निकल नलेज पनि, पोलिटिकल त्यो ओरिएन्टेसन ठिक छैन युवराजको अर्को कुरो होला, तर टेक्निकल नोहाउ पनि चाहिने मिनिमम मान्छे चाहिँ चाहिन्छ। यति कुरा अलि पछाडि के गरियो? अब विष्णु पौडेललाई ल्याइयो होइन। विष्णु पौडेल ल्याएको त्यो कोर्स चाहिँ ठिक कि युवराज चाहिँ हामी गन्जागोलमा फस्यौँ। टिक्ने अभियान अन्तर्गत मान्छे चाहिँ भर्ती गरेर मलाई हाम्रो स्ट्रक्चर चाहिँ राम्रो भएन। शर्माजी चाहिँ हामी अन्तिमतिर आइपुगेको छौँ। काङ्ग्रेसको भूमिकाका बारेमा धेरै, प्रतिपक्षको भूमिकाका बारेमा चाहिँ यो घटनाक्रममा चाहिँ रोलका बारेमा धेरै चर्चा गर्छन्। साँच्चै सकारात्मक जे रोल हुनुपर्थ्यो प्रतिपक्षको त्यो नभएको। विगत 3 वर्षदेखि नै नेपाली कङ्ग्रेसले प्रतिपक्षको रूपमा चाहिँ जति सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो सकेन। त्यो मैले मात्रै होइन र स्वयं नेपाली काङ्ग्रेसका सिनियर नेताहरूले पनि स्वीकार गर्दै आएको कुरा हो होइन। अब अहिले चाहिँ प्रतिनिधि सभाको विघटन होइन असंवैधानिक रूपमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि नेपाली कङ्ग्रेसले जति सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने थियो त्यो गरेन भन्ने आवाज पनि नउठेको होइन। यद्यपि नेपाली कङ्ग्रेसले चाहिँ औपचारिक रूपमा नै यो चाहिँ असंवैधानिक र अलोकतान्त्रिक निर्णय हो भनेर निर्णय पनि गरेको छ र 2 दिन चाहिँ यसको विपक्षमा चाहिँ होइन आन्दोलन होइन प्रतिरोध पनि गर्यो होइन, विरोध सभा पनि गर्यो। तथापि जति सशक्त रूपमा चाहिँ नेपाली कङ्ग्रेसले यो भूमिका यसको भण्डाफोर गरेर होइन अनि प्रतिनिधि सभा पुनर्स्थापनको पक्षमा अथवा निर्वाचनको पक्षमा जति निर्णायक भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो त्यो भूमिका निर्वाह गर्न सकेका छैन। जबकि होइन नेपाल कम्युनिस्टबाट विभाजित होइन प्रचण्ड माधव नेपाल फ्याक्सन समूह चाहिँ आन्दोलनमै गएको छ होइन, सर्वोच्च अदालतमा पनि गयो, जनतासँग पनि गएको छ। जबकि यसबाट सबैभन्दा बढी होइन आक्रामक हुनुपर्ने, भूमिका निर्वाह गर्नुपर्ने होइन सशक्त भूमिका निर्वाह गर्नुपर्ने भनेको त प्रमुख प्रतिपक्षी पार्टी हो। किन त प्रतिनिधि सभा विघटन भएर निर्वाचन भएपछि त प्रतिनिधि सभा के अरे सर्वोच्च अदालतबाट पुनर्स्थापना भयो भने त्यसको चाहिँ राजनीतिक र गणितिक रूपमा नेपाली कङ्ग्रेसलाई फाइदा हुन्छ। चुनावमै चुनावमै गएर चुनाव भयो भने पनि त्यसको प्रत्यक्ष रूपमा लाभान्वित हुने पार्टी भनेको त नेपाली कङ्ग्रेस हो। त्यस कारणले नेपाली कङ्ग्रेसले चाहिँ यो विषयमा चाहिँ जति नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो त्यो गएन भने टिप्पणी चाहिँ स्वाभाविक हो होइन। तथापि अहिले चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको केन्द्रीय समिति बैठकबाट निर्णय गरेको कारणले गर्दा चाहिँ हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। हामी होइन संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्छौँ। यदि सर्वोच्च अदालतबाट चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने पनि ठिक छ, त्यो हाम्रो फर्स्ट प्रायोरिटी हो होइन। यदि भएन सर्वोच्च अदालतबाट चाहिँ पुनर्स्थापना भएन र सर्वोच्चले चाहिँ अन्तिम व्याख्या गरिसकेपछि चुनावमा जाने कुरालाई पनि नेपाली कङ्ग्रेस चाहिँ सकारात्मक रूपमा लिन खोजेको चाहिँ देखिन्छ। यद्यपि पार्टीभित्रै विवाद छ, त्यो चाहिँ अर्को बहसको विषय हो। पार्टीभित्रको बहस आफ्नै ठाउँ छ, तर बाहिर सुनेको कुरा कहीँ न कहीँ प्रधानमन्त्रीसँगको उहाँको भेटघाट परामर्शले कहीँ न कहीँ यो अभियानमा चाहिँ प्रधानमन्त्रीसँग पार्टी काङ्ग्रेसको सभापति पनि नजिक हुनुहुन्छ भनेर टिप्पणी गर्छन्। होइन नेपाली जस्तो लागिरहेको छ होइन, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मिटिङ भयो जहिले पनि विवाद हुन्छ
होइन उहाँले भेट्दा जहिले पनि कि त फेरि विवादित कालखण्डमै उहाँहरूको भेट भइरहेछ होइन। त्यस कारणले गर्दा यसमा चाहिँ कतै होइन केपी ओलीको कदमप्रति होइन संवैधानिक परिषदमा पनि केही काङ्ग्रेस निकट व्यक्तिहरू देखिन्छ होइन। अनि क्रुसियल घडीमा पनि अलिकति होइन निर्णायक घडीमा चाहिँ होइन पनि प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति देउवाको बिचमा मिटिङ भएको आधारमा चाहिँ त्यो खालको आशंका पनि गरिएको छ होइन। तथापि अहिले चाहिँ व्यक्तिगत चाहना र व्यक्तिगत सम्बन्ध जेसुकै भए पनि पार्टीले निर्णय गर्ने भएको कारणले गर्दा मलाई लाग्छ नेपाली काङ्ग्रेस त्यसको मापदण्ड बाहिर जान सक्दैन। अन्तमा यही प्रसङ्गमा जोडेँ, तपाईँलाई के लागिरहेछ यो घटनाक्रममा प्रतिपक्ष र सत्तापक्षको बिच सत्तापक्षबाट छुट्टिएको प्रचण्ड नेपाल समूह भन्ने कुरा त भनिरहन परेन। केपी ओली प्रधानमन्त्री केपी ओली र प्रतिपक्षी दल शेरबहादुरको बिचको परामर्शमा यो घटनाक्रममा चाहिँ मलजल भएको छ भन्ने कुरा चाहिँ जे आइरहेछ त्यसको सत्यता हुनसक्छ। एउटा त के भने अहिले वर्तमान होइन तपाईँ हामी जहाँ उभिएका छौँ यो टाइम एन्ड यो स्पेसभित्र राजनैतिक पार्टीहरूलाई भिन्नता त्यो होइन त्यो बिचमा लक्ष्मण रेखा कोर्ने कुरो भनेको नाम मात्रै हो। सबै जस्तो पार्टीहरू आफ्नो सेट होइन स्थापित मिसनले सोसल मिसनले गाइडेड छैनन्। यिनीहरू एक किसिमको के भन्दाखेरि त्यो सद्बिउँ पदबिउँ जस्तो पार्टी बनेका छन् होइन। त्यो सद्बिउँ पदबिउँ आफैभित्र अन्तर्कलहमा त्यो जेलिएको छ, त्यसले त्यो कोकुनबाट बाहिर आउनै सकेको छैन। आफ्नो होइन त्यो सेट गोल छ, जुन मिसन छ त्यो मिसन ओरिएन्टेड हुन सकेन। त्यसका दुष्परिणामहरूले गर्दाखेरि कहिलेकाहीँ यो जुन चर्चा छ नि त्यो चर्चा चाहिँ त्यो पनि उस्तै हो यो पनि उस्तै हो। अनि त्यो कमन इन्ट्रेस्ट भएका दुइटैतिर छन् नि त, तिनीहरू बिचमा सहकार्य सम्बन्ध हुनु इट इज बट नेचरल भन्ने ढङ्गको त्यो न्यारेटिभ चाहिँ अहिले सेल भइरहेछ क्या। म ठ्याक्कै अन्तिम प्रश्न तपाईँलाई गरेँ, तपाईँले भने जस्तो दुइटै उदयमान शक्ति राष्ट्रहरूको बिच आजको छलफल पछाडि कहीँ न कहीँ मान्छेको एउटा कन्क्लुजन दुईटा उदयमान शक्ति राष्ट्रहरूको बिचको चाहिँ दौडधुपले हामी खेल मैदान त बनेकै छौँ, बन्ने नै भयौँ र यो क्रम अझ अरू बढी जाने देखियो र गम्भीरतापूर्वक गम्भीर मोडमा छ भनेर पनि हामीले भन्यौँ। यसको निकासको बाटो के हुनसक्छ, अब के गर्न सकिन्छ? केपी ओलीको नेतृत्वमा सरकार बनेदेखि मैले निरन्तर चाहिँ यो सरकारले चाहिँ कूटनीतिक ब्यालेन्स कायम गर्न सकेन, कूटनीतिक सन्तुलन कायम गर्न सकेन भनेर लेख्दै बोल्दै आइरहेको कुरा हो होइन। नेपालको जुन भूराजनीतिक अवस्थिति छ, उदयमान शक्ति राष्ट्र भारत र चीनको बिचमा हामी छौँ र नेपालले कायम गर्न सक्नुपर्ने चाहिँ कूटनीतिक र सामरिक सन्तुलन हो। विगतमा हामीले धेरै हदसम्म चाहिँ कूटनीतिक र सामरिक सन्तुलन कायम गर्दै आएका थियौँ होइन। तर अहिले चाहिँ के भन्दा यो सरकारले कूटनीतिक र सामरिक सन्तुलन कायम गर्न नसकेको कारणले गर्दा र अनि केही हदसम्म चाहिँ यो सरकार चाहिँ चीन निकट भयो भन्ने जुन न्यारेटिभ स्थापित गरियो र त्यसमा चाहिँ भारत र पश्चिमाहरूसँग चाहिँ जसरी हाम्रो दूरी बढ्दै गयो त्यसको स्वाभाविक परिणति हो शिवजी लाग्छ होइन। यदि कूटनीतिक सन्तुलन कायम गर्न सकेन भने भविष्यमा यो खेल मैदान नै बढ्ने सम्भावना बढी छ होइन। यो चाहिँ अब बाहिर फर्ममा देखियो के भने चाइना इन्डिया होइन चाइना टिल्टेड भयो भन्ने त्यो इमेज त्यो भयो। अब त्यो इसेन्समा चाहिँ द्याट वाज नेभर बिन द केस। उहाँ चाहिँ भनौँ न यो करिब भनौँ न अब अहिले हेर्ने भन्दाखेरि तपाईँको यो बिचको अवधि चीनसँग गरिएका त्यत्तिका महत्त्वपूर्ण एग्रिमेन्ट जुन आज ओलीजी जहाँ हुनुहुन्छ त्यो ठाउँमा ल्याउनको निम्ति ती एग्रिमेन्टहरूको पनि काहीँ न काहीँ परोक्ष अपरोक्ष त्यसका प्रभावहरू छन्। जस्तो होइन त्यो ट्रान्जिट ट्रिटीको कुरो होला, रेलवे विस्तारका कुरो गर्नेहरू होला, लिङ्क रोडहरू के भन्दा मास्तिर उत्तर दक्षिण लिङ्क रोड बढाउने कुरो कतिपय है या चाइनिज इन्भेस्टमेन्टकै अपेक्षा होला नेपालको इन्डस्ट्रियल होइन कायापलटको निम्ति चिनिया यी कतिपय जुन अपेक्षा त्यो त यो उहाँको यो पछिल्लो कालखण्डमा के भन्नु करिब सबै ती प्रोजेक्टहरू त डिफ्रिज भएर बसेका छन्। त्यहाँ त अगाडि यो चाहिँ देखिनलाई बाहिर देखाउनलाई के देखाइदियो भने बाहिरी पश्चिमा होइन मिडियाले इन्डियन मिडियाले के देखाइदियो यो चाहिँ होइन चिनिया गोदमा हिजो अस्ति भनौँ न भारतीय सेना अध्यक्षले नै त्यो काला पानी लिपुलेको होइन डिबेटमै पनि त भन्यो नि हामीले चीनलाई ड्र्याग गरेर लिएर आयो। वास्तवमा भित्र चाहिँ त्यस्तो थिएन। अहिले नै यही संसदै डिजोल्युसनको कुरो कानीहरूमा पनि त्यो के एकजना भारतीय राजदूत छन् रञ्जित रायले के भन्छन् चिनियाहरूले चाहे कि यो चाहिँ के भन्दाखेरि होइन एकतालाई बरकरार राख स्थायित्वको निम्ति एकता चाहिन्छ तिमीहरूको पार्टीमा भनेर भने तर सरकारलाई प्राथमिकता दिएनन् एकतालाई प्राथमिकता। त्यसले गर्दाखेरि ओलीजी चाहिँ के भने भारत टिल्टेड भए
भनेर लेखेकै छन् नि त। तर चीनले चाहे जति भएन होला, तर सुरुमा चाहिँ यो सरकार चीनप्रति टिल्टेड चाहिँ भएकै हो र केही हदसम्म चाहिँ चीन मैत्री नीति अनुसरण गरेकै हो। 2-3 महिना चाहिँ अलिक परिदृश्य फरक भयो होला होइन, तर सुरुमा चाहिँ यो सरकार चाहिँ चीनमुखी भएर चीन टिल्टेड चाहिँ भएकै हो होइन। हिजोको कन्टेक्स्टमा हिजो भनौँ न ओभरवेलमिङ त्यो दक्षिणतिर साउदर्न टिल्टेड ऊ चाहिँ आफ्नो पोजिसनमा आउँदाखेरि मान्छेलाई के लाग्यो चीन टिल्टेड देखेको मात्रै हो। दुई अतिथिलाई धन्यवाद। थ्याङ्क यू। धन्यवाद। आज खुला मञ्च यति नै, अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्नेछौँ। बिदा दिनुहोस्, नमस्ते।